नमस्कार तपाईँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु टेक्निकल दारी युट्युब च्यानलमा म प्रमोद दाल साथीहरू तपाईँहरूले थम्लेल देखेर पनि थाहा पाइसक्नु होला आजको यस भिडियो अन्तर्गत रहेर म तपाईँहरूलाई आज बाँडफाँड हुन गइरहेको मनोकामना स्मार्ट लघुवित्तको आइपिओ रिजल्ट चाहिँ कसरी हेर्ने भन्ने कुरा जानकारी दिन गइरहेको छु र यस क्रममा चाहिँ आज बाँडफाँड हुन गइरहेको यो मनोकामना स्मार्ट लघुवित्तको आइपिओको रिजल्ट हेर्ने तिनवटा तरिका म बताउन गइरहेको छु यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म नछुटाइकन होला साथीहरू यदि तपाईँहरू यस च्यानलमा नयाँ हुनुहुन्छ र यस्तै किसिमका नयाँ नयाँ भिडियोहरू हेर्न चाहनुहुन्छ भने यस टेक्निकल दारी युट्युब च्यानललाई सब्सक्राइब गरेर सँगै रहेको बेल आइकनमा क्लिक गरी अल नोटिफिकेसनमा क्लिक गरिदिनु होला साथै केही सल्लाह सुझाव भएमा कमेन्टमा लेखिदिनु होला र आउँदा दिनहरूमा कस्ता किसिमका भिडियोहरू यस च्यानलमा अपलोड भए हुन्थ्यो जस्तो लाग्छ ती कुराहरू पनि कमेन्टमा लेखिदिनु होला र साथीहरू आउनु सब ढिला नगरी आजको टपिकतर्फ लागिहालौँ साथीहरू गत असारको सत्र गतिदेखि एक्काइस गतिसम्म चाहिँ यो मनोकामना स्मार्ट लघुवित्तको आइपिओ चाहिँ बिक्रीमा ल्याएको थियो र उक्त आइपिओमा चाहिँ बिस लाख छत्तिस हजार दुई सय पैँतालिस आवेदन परेको थियो यो चाहिँ खुलाइएको भन्दा चाहिँ त्रिहत्तर गुणा बढी हो यसरी मनोकामना स्मार्ट लघुवित्तको आइपिओ चाहिँ खुलाएको भन्दा धेरै आवेदन परेको हुनाले जम्मा छत्तिस हजार तिन सय उनसजनाले मात्रै सेयर पाउनुहुनेछ बाँकी भने सबैको हात खाली हुनेछ र साथीहरू आज बाँडबाँड हुन गइरहेको यो मनोकामना स्मार्ट लघुवित्तको आइपिओको रिजल्ट चाहिँ हामीले कसरी हेर्न सकिन्छ भनेर म तपाईँहरूलाई यहाँनिर तिनवटा तरिकाको बारेमा जानकारी दिन गइरहेको छु र अब म यहाँनिर तपाईँलाई पहिलो तरिकाको बारेमा जानकारी दिन गइरहेको छु सबैभन्दा पहिला एउटा इन्टरनेट चलाउने ब्राउजर खोल्नुहोस् त्यसपछि एड्रेस बारमा तपाईँले आइपिओ रिजल्ट डट सिडिएससी डट कम डट एनपी भनेर टाइप गर्नुहोस् र त्यसलाई इन्टर गरिदिनुहोस् यति गरिसकेपछि यहाँनिर यस्तो किसिमको एउटा पेज खुल्नेछ चा। अब चाहिँ तपाईँले यहाँनिर दे देख्न सक्नुहुन्छ सेलेक्ट कम्पनी भनेको छ त्यसपछि तलपट्टि चाहिँ सिक्सटिन डिजिट बिओआइडी भनेको छ यहाँनिर चाहिँ तपाईँले कुन चाहिँ कम्पनीको सेयर भर्नुभएको थियो अर्थात् कुन चाहिँ कम्पनीको सेयरमा आइपिओ एप्लाई गर्नु भएको थियो यो सेलेक्ट कम्पनी भन्ने ठाउँमा क्लिक गर्नु भयो भने चाहिँ आइपियू रिजल्ट भइसकेपछि यहाँनिर देखाउँछ जस्तै तपाईँले कुन चाहिँ को रिजल्ट हेर्न खोज्नु भएको हो त्यसमा क्लिक गर्नु होला जस्तै आज मनोकामना स्मार्ट लघु वित्तको रिजल्ट हुँदैछ अब त्यसको चाहिँ बाँडफाँड भइसकेपछि यहाँनिर देखाउनेछ जस्तै यहाँनिर मनोकामना स्मार्ट लघु भनेर आउनेछ तपाईँले त्यसलाई सेलेक्ट होला र त्यसपछि सेलेक्ट गरिसकेपछि यो तलपट्टि सिक्सटिन डिजिट बिओआइडी भनेको छ यो बक्समा चाहिँ तपाईँले आफ्नो डिम्याट नम्बर राख्नुहोला र रा डिम्याट नम्बर राखेर रा तपाईँले भ्यू रिजल्टमा क्लिक गर्नुभयो भने तपाईँले एप्लाई गर्नुभएको सेयरमा आइपिओ परे कि परेन भनेर देखाउँछ र साथीहरू तपाईँहरूले यो बाहेक भविष्यमा अन्य सेयरहरू पनि भर्नुहुन्छ अथवा आइपिओ एप्लाईहरू गर्नुहुन्छ भने तपाईँले यो वेबसाइटमा आएर रिजल्ट हेर्न सक्नुहुन्छ सजिलैसँग यो चाहिँ सबैको लागि एउटै नै हुन्छ यो आइपिओ रिजल्ट डट सिडिएसई डट कम डट एमपी भनेको छ यसमा चाहिँ जुन जुनको आइपिओको रिजल्ट हुन्छ ती सबैको रिजल्टहरू यसमा नै देखाउँछ त्यसैले यहाँ आएर हेर्नु होला र आज मनोकामना स्मार्ट लघुवित्तको आइपियू रिजल्ट हुँदैछ त्यसको पनि नतिजा तपाईँले यहाँ आएर हेर्न सक्नुहुन्छ यो भयो पहिलो तरिका त्यसपछि अर्को दोस्रो तरिका रहेको छ दोस्रो तरिकाको लागि पनि तपाईँले इन्टरनेट चलाउने ब्राउजर खोल्नुहोस् म यहाँनिर नयाँ ट्याबमा गरेर देखाउँछु अब जस्तै यसरी इन्टरनेट चलाउने ब्राउजर तपाईँले खोलिसकेपछि अब चाहिँ तपाईँले आफूले एप्लाई गरेको सेयरको बिक्री प्रबन्धक चाहिँ कुन चाहिँ क्यापिटल हो त्यो कुरालाई याद गर्नु होला जस्तै अहिले मनोकामना स्मार्ट लघुवित्तको चाहिँ एनएमबी क्यापिटल हो त्यसैले यहाँनिर चाहिँ अब एनएमबी क्यापिटलको हामीले वेबसाइटमा गएर पनि रिजल्ट हेर्न सक्छौँ त्यसको लागि चाहिँ तपाईँले यहाँनिर एड्रेस बारमा यो, बने ता इंटर करे यो रिजल्ट डट एनएमबिसिएल डट कम डट एनपी भनेर लेखेको छ यसमा तपाईँले इन्टर गरेर यसरी यो एनएमबी क्यापिटलको आइपियु रिजल्ट हेर्ने यो वेब पेजमा आएर पनि तपाईँले यहाँबाट हेर्न सक्नुहुन्छ जस्तै यहाँनिर कम्पनी नेम भनेर यो तलपट्टि बक्समा सेलेक्ट भनेर देखाइरहेको छ यसमा क्लिक गरेपछि यहाँनिर मनोकामना स्मार्ट लघुवित्त भनेर देखाउँछ यसै गरी जस्तै यहाँनिर जीवन विकास लघुवित्त भनेको छ र अहिले पनि मनोकामना स्मार्ट लघुवित्तको पनि यहाँनिर देखाउनेछ रिजल्ट भइसकेपछि तपाईँले यहाँ आएर यो सेलेक्ट लेखेको ठाउँमा मनकामना स्मार्ट लगवित्त भनेर आएपछि यसमा क्लिक गर्नु होला मनोकामना स्मार्ट लगवित्त देखाएको ठाउँमा र त्यसपछि तलपट्टि यो बिओआइडी नम्बर भनेको ठाउँमा चाहिँ आफ्नो डिम्याट नम्बर राखेर रा, सो रिजल्ट गर्नुभयो भने तपाईँलाई आइपिओ परेको छ कि छैन भनेर यहाँनिरबाट पनि देखाउने छ यो भयो दोस्रो तरिका अब तेस्रो तरिका रहेको छ तेस्रो तरिकाको लागि पनि इन्टरनेट चलाउने ब्राउजर अथवा तपाईँले आफ्नो मोबाइलमा चाहिँ मेरो सेयरको एपको आवश्यकता पर्दछ जस्तै यहाँनिर म तपाईँहरूलाई मेरो सेयर खोलेर पनि देखाउँछु त्यहाँबाट पनि रिजल्ट हेर्न सकिन्छ त्यसको लागि चाहिँ तपाईँले मेरो सेयरलाई लगइन गर्नुपर्ने हुनेछ जस्तै मेरो सेयर डट सिडिएसई डट कम डट एनपी भनेको छ यसमा चाहिँ तपाईँले इन्टर गरेर मेरो सेयरको साइटमा जानुहोला त्यसपछि यहाँनिर तपाईँले आफ्नो डिटेलहरू सबै भर्नु होला जस्तै म आफ्नो भर्न गइरहेको छु यसरी आफ्नो युजर नेम र रा पासवर्ड राखिसकेपछि यसलाई चाहिँ तपाईँले लगइन गरिदिनु होला लगइन गरिसकेपछि अब तपाईँले आइपियू रिजल्ट पऱ्यो कि परेन भनेर हेर्न चाहनुहुन्छ भने चा चाहिँ अब यहाँनिर यो माई आशा लेखेको ठाउँमा यसरी क्लिक गर्नु गर्नुहोला यहाँनिर माई आसवा भनेर लेखिरहेको छ देख्न सक्नुहुन्छ माई आसवा लेखेको ठाउँमा क्लिक गर्नुहोस् त्यसपछि तपाईँले यहाँनिर एप्लिकेसन रिपोर्ट भन्ने अप्सन देख्न सक्नुहुन्छ देखिरहनु भएको छ यहाँनिर एप्लाई फर इस्यु करेन्ट इस्यु र एप्लिकेसन रिपोर्ट भनेको छ यो एप्लिकेसन रिपोर्टमा क्लिक गर्नुहोस् यसमा क्लिक गरिसकेपछि अब तपाईँले भर्नुभएको आइपिओहरू सबै लिस्ट यहाँनिर देखाउँछ यसरी देखाउँछ अब चाहिँ तपाईँले यहाँनिर कुन चाहिँ को रिजल्ट हेर्ने जस्तै मनोकामना स्मार्ट लगवितको हेर्ने हो भने यसको यो रिपोर्ट भन्ने ठाउँमा क्लिक गर्नुहोस् रिपोर्ट भन्ने ठाउँमा क्लिक गरेपछि यसलाई चाहिँ तल तल सार्नुहोस् यहाँ तल सारेपछि चाहिँ यो स्ट्याटस भनेर देखाइरहेको ठाउँमा अहिले भेरिफाइड भनेर देखाइरहेको छ यहाँ चाहिँ तपाईँलाई सेयर पऱ्यो कि परेन भनेर देखाउँछ जस्तै यहाँनिर म तपाईँहरूलाई मेरो अर्को देखाउन गइरहेको छु यहाँनिर तपाईँहरूलाई म मेरो परेको देखाउँछु जस्तै मलाई चाहिँ यहाँनिर लास्ट टाइम यो ज्योति लाइफको परेको थियो यसको रिपोर्टमा गएर हेरौँ यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ स्ट्याटसमा चाहिँ एलोटेड भनेको छ त्यसपछि एलोटेड क्वान्टिटीमा चाहिँ टेन भनेको छ चा। यसरी चाहिँ तपाईँलाई सेयर परेको छ कि छैन भनेर देखाउँछ एलोटेड भनेको चाहिँ तपाईँलाई सेयर परेको भयो त्यसपछि सेयर परेन भने चाहिँ नट एलोटेड भनेर देखाउँछ यहाँनिर नट एलोटेड भनेर देखाउँछ अब हामीलाई चाहिँ एलोटेड भनेर देखाएको से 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 छ सेयर परेको छ यहाँनिर र कति किताब परेको छ भनेर चाहिँ यहाँ तलपट्टि यसरी दस भनेर देखाएको छ यसरी चाहिँ तपाईँहरूले पनि आफूलाई आइपिओ पऱ्यो कि परेन भनेर यसरी सजिलैसँग चेक गर्न सक्नुहुन्छ र यहाँनिर मैले तिनवटा तरिका बताएँ यो चाहिँ तपाईँहरूले सधैँ याद गर्नु होला दुईवटा तरिका यो आइपिओ रिजल्ट डट सिडिएससी डट कम डट एनपी यो चाहिँ सधैँ जुनको आइपिओ रिजल्ट आए पनि यसबाट हेर्न मिल्छ त्यसपछि यो मेरो सेयरबाट पनि सधैँ जुनको आइपियू रिजल्ट आए पनि यहाँबाट हेर्न सकिन्छ र त्यसपछि अर्को तेस्रो तरिका भनेको चाहिँ आइपिओ निष्कासन गर्ने बेलामा बिक्री प्रबन्धक तोकिएको हुन्छ उक्त बिक्री प्रबन्धकको वेबसाइटमा गएर पनि तपाईँले आफूलाई आइपियू रिजल्ट परेको छ कि छैन भनेर त्यहाँबाट पनि चेक गर्न सक्नुहुन्छ र साथीहरू आजको लागि यति नै आजको भिडियो अन्तर्गत रहेर रहे मैले तपाईँहरूलाई आज रिजल्ट हुन गइरहेको यो मनोकामना स्मार्ट लघुवित्तको आइपियु रिजल्ट चाहिँ कसरी हेर्ने भन्ने कुराको बारेमा चाहिँ तिनवटा तरिका मैले बताएको छु आशा छ हजुरहरूको लागि यो भिडियो उपयोगी हुनेछ साथीहरू यदि तपाईँहरू चाहिँ चे यस च्यानलमा नयाँ हुनुहुन्छ र यस्तै किसिमका नयाँ नयाँ भिडियोहरू हेर्न चाहनुहुन्छ भने यस टेक्निकल दारी युट्युब च्यानललाई सब्सक्राइब गरेर सँगै रहेको बेल आइकनमा क्लिक गरी अल नोटिफिकेसनमा क्लिक होला साथै केही सल्लाह सुझाव तथा प्रतिक्रियाहरू भएमा चाहिँ कमेन्टमा लेखिदिनु होला र आउँदा दिनहरूमा चाहिँ यस च्यानलमा कस्ता किसिमका भिडियोहरू अपलोड हुन्थ्यो जस्तो लाग्छ ती कुराहरू पनि कमेन्टमा लेखिदिनु होला आजको लागि यति नै धन्यवाद